संचार गर्ने साथीहरू प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिबाट 77 पौष 5 गते गरिएको प्रतिनिधि सभा विघटनको असंवैधानिक र अलोकतान्त्रिक घोषणापछि देशमा गम्भीर संकट उत्पन्न भएको यहाँहरू सबैलाई अवगत नै छ नेपाली जनताको दशकौंको बलिदान पुनः संघर्षबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाद्वारा जारी संविधान विरुद्धको असंवैधानिक अलोकतान्त्रिक र प्रतिगामी कदम विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाले देशव्यापी रूपमा संघर्षको कार्यक्रम अगाडि बढाएको छ यही सिलसिलामा आन्दोलनको कार्यक्रम अन्तर्गत भोलि 77 माघ 9 गते यो देशको राजधानी काठमाडौँमा विशाल विरोध प्रदर्शन र सभाको आयोजना गरेको छ भोलि हुने विरोध प्रदर्शन उपत्यकाका विभिन्न ठाउँहरूबाट पार्टी स्थायी समिति सदस्य सहितका नेताहरूको नेतृत्वमा माइतीघर दिल्ली बजार लैनचोर त्रिपुरेश्वर कुपन्डोल प्रदर्शनी मार्ग त्रिचन्द्र कलेज शान्ति वाटिका र वाल्मीकि क्याम्पस लगायतका स्थानबाट सुरु हुनेछ विभिन्न स्थानबाट सुरु भएको जुलुस रत्न पार्कमा जम्मा भई मुख्य जुलुसमा परिणत हुनेछ उक्त मूल जुलुस रत्न पार्क उत्तरी सडक भद्रकाली शहीद गेट सुन्दारा हुँदै भैकुटी मण्डपको विरोध सभामा परिणत हुनेछ मूल जुलुसको नेतृत्व पार्टी अध्यक्ष द्वय लगायत केन्द्रीय नेताहरूले गर्नुहुनेछ भन्ने गर्नुहुनेछ भने विरोध सभालाई पार्टी अध्यक्ष द्वय सहितका नेताहरूले सम्बोधन गर्नुहुनेछ विरोध प्रदर्शनलाई व्यवस्थित गर्न युवा विद्यार्थी मजदुर र खेलकुद मोर्चाका 2000 स्वयंसेवकहरू परिचालित गरिनेछन् यो आन्दोलन र यो विरोध प्रदर्शन नेपाल कम्युनिस्ट पार्टीको मात्र नभएर सङ्घीय लोकतान्त्रिक शासन व्यवस्था संविधान र अग्रगमनका पक्षधरहरूको साझा आन्दोलन हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान र अग्रगमनका पक्षधर पक्षमा रहनुभएका सम्पूर्ण जनसमुदाय नागरिक समाज राजनीतिक दल कार्यकर्ता शुभेच्छुक र समर्थक सबैलाई भोलिको विरोध प्रदर्शनमा सहभागी बन्नका निम्ति हामी हार्दिक आह्वान गर्दछौँ हाम्रो संविधानले निर्दिष्ट गरेको सीमाभित्र नै यो प्रदर्शन पूर्णतया शान्तिपूर्ण हुनेछ आन्दोलनको विषयमा फैलाइएका कुनै पनि भ्रममा नपर्न हामी अपिल समेत गर्दछौँ तर प्रदर्शनमा घुसपेट गरी शान्तिपूर्ण आन्दोलनलाई बिथोलेर अराजकता र द्वन्द्वतिर लैजाने सरकारी तथा प्रतिगामी समूहको प्रयासप्रति भने हामी सचेत छौँ सबै जनसमुदायलाई शान्तिपूर्ण मर्यादित तथा जुझारु रूपमा प्रदर्शनमा सहभागी भइदिनु हुन हामी पुनः हार्दिक आह्वान गर्दछौँ धन्यवाद ¶¶